साँझ छ बजेको प्रदेश समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश तीनको नाम बागमती र राजधानी हेटौडा नै राख्ने नेकपा संसदीय दलको निर्णय, केही सांसदहरूद्वारा असहमति दर्ज। चुरे भावर संरक्षणमा पक्षपात गरिएको झापाका स्थानीयको आरोप, बुद्ध शान्तिका प्रभावित ठाउँलाई राष्ट्रपति चुरे संरक्षणले छुन सकेन। र रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम लम्बियो, सन् 2020 मार्चमा परीक्षण उडान गरिने। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 3 संसदीय दलको बैठकले केन्द्रीय सचिवालयको निर्णयलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। यद्यपि यो निर्णयमा केही सांसदहरूले पार्टी बैठकमा असहमति दर्ज गराएका छन्। 5 दिनसम्म चलेको बैठक समापनपछि नेकपा प्रदेश तीनका संसदीय दलका नेता एवं मुख्यमन्त्री डोरमणी पौडेलले हेटौडालाई राजधानी मान्ने र प्रदेश तीनको नाम बागमती तोक्ने निर्णय भएको बताउनुभयो। सबै सांसदहरूलाई संसदीय दलको बैठकमा बोल्न पर्याप्त समय दिई सबैको धारणा संकलन गरेर केन्द्रीय सचिवालयको निर्देशनलाई नै मान्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। आज गएर हामी लगभग एउटा निष्कर्षमा पुग्यौँ र अब चाहिँ नि संसदीय दलको बैठक अहिले भर्खर समापन गरेर हामी यहाँ तल जाइरहेका छौँ। त्यसले गर्दा अब हामी यतातिरको भन्दा अब संसदमा हाम्रो भूमिकाका बारेमा होइन, अब संसदमा प्रस्ताव पेस गर्ने कुरा अब हुन्छ, अब गइसकेपछि हुन्छ, 2 बजे 3 बजेदेखि आउँछ। प्रदेश तीनको संसदीय दलको बैठक ऐतिहासिक रूपमा चलेको प्रसङ्ग सुनाउँदै प्रदेश तीनकी इन्चार्ज अष्टलक्ष्मी साक्यले बैठकमा संकलित धारणा र असहमतिका कुराहरू केन्द्रीय सचिवालयलाई बुझाउने बताउनुभयो। सचिवालयको निर्देशन आएपछि समग्र पार्टी नै समस्याग्रस्त बन्ने अवस्था आएको र त्यसबाट आफूसहित नेतृत्वले ठूलो पाठ सिकेको उहाँको प्रतिक्रिया थियो। पार्टीले जे निर्णय गरेको छ, हेटौडा राजधानी अनि बागमती नाम भनेर चाहिँ जुन चाहिँ निर्णय गरिएको छ त्यसलाई चाहिँ नि अब सर्वसम्मत रूपबाट चाहिँ पारित गराउने र प्रस्तावको रूपबाट दुईवटा चाहिँ दर्ता गर्ने भन्ने कुराहरू भयो। पुस 19 सुरु भएको संसदीय दलको बैठक रस्साकसीसहित चल्न थालेको र नियन्त्रणभन्दा बाहिर जान लागेको महसुस भएपछि केन्द्रीय नेतृत्व भेट्न असन्तुष्ट नेता तथा प्रदेशका मन्त्रीहरू काठमाडौँ समेत पुग्नु भएको थियो। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट। चुरे भावर संरक्षणमा पक्षपात गरिएको भन्दै झापाका स्थानीय तहका जनप्रतिनिधि र प्रभावित क्षेत्रका बासिन्दाले गुनासो गरेका छन्। समस्याग्रस्त र प्रभावित क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाउनुभन्दा पहुँचका आधारमा कार्यक्रमहरू तय गर्ने गरिएको उनीहरूको आरोप छ। विक्रम सम्बत 2064 झापाको हरियाबाडीले किनार बस्तीका नरबहादुर रसाइलीको 3 कट्ठा जमिन बगर बनायो। अहिले रसाइली अर्काको जग्गामा शरण लिएर बसेका छन्। लगत्तै अर्को साल सोही बस्तीका पवित्रा देवी चौधरी र सुकमाया दर्जीलाई हडिया खोलाले सुकमवासी बनायो। 150 बढी घर परिवारको बसोबास रहेको वडा नम्बर 3 किनार बस्तीका 40 अझै प्रकोपमा देखिन्छन्। चुरे दोहनसँगै त्यसको प्रत्यक्ष प्राकृतिक असर झापाको बुद्ध शान्ति गाउँपालिकाको विभिन्न मानव बस्तीमा देखिन थालेको छ। चुरे दोहनले खोला गहिरिँदा गाउँपालिकाभित्रका जमिन सिंचित गर्ने नहर कुलोमा पानी उठ्न छोडेको छ। हरेक वर्ष बर्सातका बिरिङ नदी वारिपारी ठुला साना दर्जनौ पहिरो जाने गरेको छ। नदीको कटानका कारण बुद्ध शान्तिका विभिन्न ग्रामीण बस्तीहरू तथा खेतीयोग्य जमिन बाढीको चपेटामा पर्दै आएको छ। बुद्ध शान्तिका 2 खोलाहरूमा बाँध बाँध्न राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले योजना अघि सार्नुपर्ने गाउँपालिकाले जनाएको छ।
पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म रहेको चुरे क्षेत्रको समस्या समाधान गर्न र चुरे क्षेत्र जोगाउनका लागि सरकारले समेत राष्ट्रपति चुरे संरक्षण कार्यक्रम तर्जुमा गरी वार्षिक करोडौँ रकम विनियोजन गर्दै आएको छ। तर यो कार्यक्रमले बुद्ध शान्तिका प्रभावित ठाउँहरूलाई भने छुन सकेको छैन। झापाबाट शम्भु दाहालको रिपोर्ट। रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम थप 3 महिना लम्बिने भएको छ। डिसेम्बरमा निर्माण कार्य सम्पन्न गरी जनवरीमा परीक्षण उडान गर्ने तयारीका साथ निर्माण कार्य सञ्चालन भए पनि काम सम्पन्न गर्न नसकिने भएपछि सन् 2020 मार्च महिनामा परीक्षण उडान गर्ने गरी आयोजनाले काम अगाडि बढाएको छ। उपकरण आयातमा भएको ढिलाइ, ठेकेदार कम्पनीलाई आवश्यक रकमको भुक्तानीको समस्या र ठेकेदारको व्यवस्थापनमा कमजोरी भएपछि रूपन्देहीको भैरहवामा निर्माणाधीन विमानस्थलको काम 3 महिनापछि धकेलिएको छ। विगतमा नेपाली सहायक ठेकेदार कम्पनीसँगको आर्थिक लेनदेनका कारण काममा ढिलाइ गरेर आलोचित बनेको चिनिया ठेकेदार कम्पनीले पछिल्लो समयमा तीव्र गतिमा काम गरिरहेको भए पनि समयमै सम्पन्न गर्न भने सकेन। अब विमानस्थलमा सन् 2020 मार्च महिनामा परीक्षण उडान गर्ने गरी आयोजनाले काम अगाडि बढाएको छ। यसमा यस्तो छ, अहिले अब हामीले हेर्दाखेरि चाहिँ अहिले साइट भिजिट गर्दा पनि तपाईँहरूले देख्नुहुन्छ हामी संरचना निर्माणतर्फको करिब करिब अन्तिम चरणमा छौँ। हामीले डिसेम्बरभित्र नै हामीले यो निर्माण कार्य सम्पन्न गर्ने गरी काम अगाडि बढाएको अवस्था हो। यद्यपि कन्ट्राक्टरभित्रको कन्ट्राक्टरतर्फ जुन चाहिँ म्यानेज गर्नुपर्ने अलिकति क्यास फ्लोको विषयलाई लिएर अलिकति उहाँहरूले आवश्यक रकम परिचालन गर्न नसकेको हामीले बुझिरहेछौँ। 6 अर्ब 80 करोड रुपियाँ लागतको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एसियाली विकास बैङ्क एडिबीको ऋण 40.5%, एडिबीको अनुदान 8%, ओएफआइडीको ऋण 30.5% र नागरिक उड्डयन प्राधिकरणको 11% लागत साझेदारी रहेको छ। अहिले विमानस्थलमा 50 जना चिनियासहित करिब 400 कामदारलाई दैनिक 2 सिफ्टमा काम गराइरहेको छ। विमानस्थलको महत्त्वपूर्ण काम अन्तर्गत धावन मार्ग, 51,800 मिटरको इन्टरनेसनल एप्रोन र 8,190 मिटरको डोमेस्टिक एप्रोन, मुख्य प्रशासनिक भवन, 2 किलोमिटर बढी घाँगरखोला डाइभर्सन, विद्युतीय सब स्टेसन, 1600 मिटर नाली, 5.8 किलोमिटर फेन्सिङ निर्माणको काम पनि पुरा भइसकेको छ। यस आयोजना अन्तर्गत ICP01 को ठेकेदार कम्पनीले जिम्मा लिएको कामहरूमध्ये टर्मिनल भवनभित्रका फिनिसिङका कामहरू, उपकरण जडानका कामहरू र धावन मार्गमा लाइट जडान गर्ने कामहरू मुख्य आउटस्ट्यान्डिङ कामहरू हो र अहिले कार पार्किङ क्षेत्रको कामहरू पनि क्रमशः अगाडि बढ्दै गइरहेको अवस्था छ। समग्रमा हेर्दा गौतम बुद्ध विमानस्थलको अहिलेको अवस्थामा भौतिक प्रगति करिब 84% भन्दा बढीको भौतिक प्रगति छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गको दुवैतर्फ समथर भूभाग र 400 देखि 600 मिटर भिजिबिलिटीमै विमान उड्न र अवतरण गर्न सक्ने विशेषता रहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। इलाममा बढी पर्यटक भारतबाट आउने भए पनि पर्यटकीय गन्तव्यको व्यवस्थापन नहुँदा उचित फाइदा लिन सकिएको छैन। इलामको पशुपति नगर नाका हुँदै दैनिक 1,000 को संख्यामा पर्यटक नेपाल भित्रिने गरेका छन्। सीमावर्ती पशुपति नगर बजारमा नेपाली भन्दा भारतीय नम्बर प्लेटका गाडी भेटिन्छन्। दैनिक 100 बढी गाडीमा भारतका विभिन्न राज्यबाट आउने 100 पर्यटक पशुपति नगर बजार घुमेर फर्कने गरेका छन्। दैनिक औसत 1,000 भारतीय पर्यटक आउने गरे पनि पर्यटन प्रवर्धनको योजना नहुँदा लामो समय टिकाउन नसकिएको पशुपति नगरका स्थानीयको भनाइ छ। पशुपति नगर नाका हुँदै भ्रमण वर्षको पहिलो दिन मात्रै 4,000 पर्यटक नेपाल भित्रिएको भारतको पश्चिम बङ्गाल प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2075-76 1,00,000 पर्यटकले भ्रमण गरेको इलाममा भारत बाहेक तेस्रो मुलुकबाट पर्यटकको संख्या 550 जना रहेका छन्। स्वदेशमै व्यापार व्यवसाय गर्न सके आम्दानी गर्न सकिन्छ। घुम्ती व्यापारबाटै पनि धेरैजसो नेपालीको जीविकोपार्जन भइरहेको छ। घुम्ती व्यापार गर्दै डडेलधुरामा मुगुबाट व्यवसायी पुगेका छन्।
घुम्ती व्यापार गर्ने क्रममा सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरा आइपुगेका मुगु सेरु गाउँपालिकाका केशव मल्ल उहाँसँग चारजना साथी पनि घुम्ती व्यापार गर्दै डडेलधुरा पुगेका छन्। घुम्ती व्यापारबाटै घरधन्दा सञ्चालनका साथै केही रकम समेत बचाउने गरेका छन् केशवले। मुगु सेरोबाट मात्रै नभई सर्लाहीबाट पनि घुम्ती व्यापार गर्नका लागि डडेलधुरा पुग्नु भएको छ राजीव गुप्ता। छैन त्यही बनिहारी रोजीरोटी भइहाल्छ, 500 दिन 400-500 रोज विदेश जान भन्दा स्वदेश नै मेरो लागि ठिकै छ यो पैसा। मासिक मेरो मासिक तपाईँ कमाइलो 30,000-25,000 अनि कहिले 40,000 पनि बस्छ, त्यस्तै हुन्छ कमाइ। पाल्न सकिन्छ, आफ्नो पाला त पालिराखेको धानिराखेको छु, घर बनाइराखेको धानिराखेको छु। मुगु जुम्ला कालीकोटबाट घुम्ती व्यापार गर्नेहरूमा विशेष गरी युवा छन्। विदेश जानुभन्दा युवाहरूले आफ्नै देशमा परिश्रम गरे जीविकोपार्जनको समस्या नहुने बताएका छन्। अब हामी बाहिर देश जानुभन्दा पनि आफ्नै देशमा केही गरेर कमाएर खाउँ भनेर डडेलधुरामा आफ्नो जस्तै घुम्ती व्यापार राखेर अथवा गोदाम राखेर सानोतिनो सामान लिएर राखेर अब घुमेर पनि आफूलाई अलिकति बाहिर देशको भन्दा पनि आफूलाई कुमाई भनौँ महिनामा 30,000 आफ्नो बसिरहेछ खेती गरेर। केशव त एक प्रतिनिधि पात्र मात्रै हुन्। यही समय यता डडेलधुरा, बैतडी, डोटी, बझाङ, दिपाइल सहित सुदूरपश्चिमका अन्य पहाडी जिल्लामा पनि घुम्ती व्यापार गर्न आउनेको संख्या बढ्दै गएको छ। विशेष गरेर जुम्ला, मुगु, कालीकोट, सर्लाही सहित प्रदेश नम्बर 2 विभिन्न जिल्लाबाट समेत घुम्ती व्यापारका लागि आउने गरेका छन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। प्रदेश समाचारमा अब थप समाचार। कृषि प्रधान मुलुक नेपालमा अन्नबाली, नगदे बाली, फलफूल खेती, पशुपालन मात्रै होइन मत्स्य व्यवसाय पनि फस्टाउँदै गएको छ। कृषि प्रवर्धनलाई नै मध्यनजर गर्दै रूपन्देहीमा माघ 1 5 गतेसम्म माछा महोत्सव हुने भएको हो। रूपन्देहीमा मत्स्य कृषकहरू मिलेर मत्स्य महोत्सव आयोजना गर्दैछन्। माछाको व्यावसायिक प्रवर्धन गर्ने मुख्य उद्देश्यले रूपन्देहीको सियारी गाउँपालिकामा प्रदेशमै पहिलोपटक वृहत मत्स्य कृषि तथा माघी महोत्सव हुन लागेको हो। रूपन्देही माछाका लागि उर्वर ठाउँ रहेको, यहाँका 4 गाउँपालिकामा माछा सुपर जोन कार्यक्रम लागू भएकोले यसको बजार विस्तार गर्न र कृषि क्षेत्रकै विकासमा योगदान पुर्याउन महोत्सव आयोजना गरिएको हो। पुराना माछालाई, बासी माछालाई, विदेशबाट आउने माछालाई विस्थापित गर्दै यहाँका माछालाई स्थापित गर्नका लागि अनि यहाँको किसानलाई अरू प्रेरित गर्नका लागि हामीले यो मेलाको आयोजना गरेका हौँ। रूपन्देहीको उत्पादनले माछामा मुलुकलाई नै आत्मनिर्भर बनाउन सकिने र भारतमा समेत माछा निर्यात गर्न सकिने सम्भावना रहेकोले किसानलाई यसतर्फ प्रोत्साहन गर्न लागि हो। कृषिमा पनि विभिन्न किसिमको आधिकहरू ल्याइ हामीले कृषिमा चाहिँ आत्मनिर्भर बनाउने हाम्रो किसानहरूलाई उत्प्रेरित गर्ने हिसाबले चाहिँ हामीले यो महोत्सव चाहिँ त्यो त्यसरी चाहिँ हामीले चाहिँ आयोजन गरेका हौँ। लुम्बिनी आएका बाह्य पर्यटकले सियारीमा हुने माछा महोत्सवको अवलोकन गरेर माछाका परिकारको स्वाद लिनुका साथै विभिन्न जात जातिका संस्कृतिको अवलोकन गर्न सक्नेछन्। माछाको पकेट एरिया भएको हुनाले हामी यो कृषकहरूलाई मत्स्यपालनमा आकर्षण गर्नका लागि र कृषिमा आत्मनिर्भर गराउनका लागि यो महोत्सव सञ्चालन गर्न गइरहेका छौँ। सियारी, मायादेवी, सुदुदन र गैडहवा गरी 4 गाउँपालिकामा सञ्चालित माछा सुपर जोनमा वार्षिक 1 अर्ब रुपियाँ बराबरको माछा उत्पादन हुने गरेको छ। जिल्लामा रहेका 50 जिउँदो माछा पसलमध्ये सुपर जोनमा मात्रै 16 रहेका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। केही समय अघिसम्म रेफर सेन्टरको रूपमा परिचित रहँदै आएको सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा यति बेला शल्यक्रिया थालिएको छ। सप्तरीको विष्णुपुर गाउँपालिका वडा नम्बर 1 जमुनी मध्यपुराकी 60 दुखनी देवी खङ्गको दाहिने स्तनमा भएको क्यान्सरको सफल शल्यक्रिया गरिएको हो। डाक्टर राजीव मिश्राको टिमले बिहिबार 3.5 घन्टा लगाएर सफलतापूर्वक शल्यक्रिया गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। चलाउने पनि छ र यस्तो के छ भने
अब यो किसिमको सर्जन अहिले एकदम इनर्जेटिक हुनुहुन्छ र उहाँको पहलमा त अहिले धेरै क्यान्सर अपरेसनहरू भएको छ र यो क्यान्सर भनेपछि त यो पहिलो नै हो। अब यसले भावी दिनमा अन्य क्यान्सरका बिरामीहरूको पनि अपरेसन गर्ने औषधि आवश्यक पर्यो भने औषधि पनि दिन सकिने त्यो किसिमको अवस्था हामीसँग छ। पहिलो पटक गत पुस 8 गते स्वास्थ्य जाँचका लागि अस्पताल आएकी दुखनीलाई क्यान्सर भएको प्रमाणित भएपछि शल्यक्रिया गरिएको हो। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश तीनको नाम बागमती र राजधानी हेटौडा नै राख्ने नेकपा संसदीय दलको निर्णय केही सांसदहरूद्वारा असहमति दर्ज। चुरे भावर संरक्षणमा पक्षपात गरिएको झापाका स्थानीयको आरोप। बुद्ध शान्तिका प्रभावित ठाउँलाई राष्ट्रपति चुरे संरक्षणले छुन सकेन। र रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम लम्बियो। सन् 2020 मार्चमा परीक्षण उडान गरिने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।